यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home. नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ योगेश भट्टराई। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हुनुहुन्छ, पूर्व प्रतिनिधि सभा सदस्य, पूर्व मन्त्री। उहाँसँग आज म नयाँ पुस्ता र पुराना पुस्ता सबैका लागि कैयौँ जनजिज्ञासाहरूलाई म आज उहाँ मार्फत सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्ते। अब म कहाँबाट सुरु गरेँ भने नेपाल कम्युनिस्ट पार्टी नेकपा ठ्याक्कै दुई चिरामा विभाजित भयो। अब हामीले देख्दा त्यस्तो देखा पर्यो। एउटा प्रधानमन्त्री र पार्टीको प्रथम अध्यक्ष केपी ओली नेतृत्वमा छ नेपाल कम्युनिस्ट पार्टी नेकपा। उहाँहरू पनि त्यही दाबी गर्नुहुन्छ। अर्को द्वितीय अध्यक्ष, कार्यकारी अध्यक्ष र माधव कुमार नेपालहरूले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपा छ। अब तपाईँ चाहिँ खुट्टिने गरेर बताइदिनुहोस् त, तपाईँ चाहिँ कतापट्टि हुनुहुन्छ? अनि तपाईँ पूर्व प्रतिनिधि सभाका सदस्य मैले जो भने यसमा सहमतै त होला होइन, अथवा राजनीतिक केही तपाईँको विमति छ भने त्यो पनि बताउन सक्नुहुन्छ। यो दुई विषयको जवाफ दिनुहोस्, त्यसपछि म अरू विषयमा प्रवेश गर्छु। कृपया। अब म कता छु भन्ने कुरा भन्नुभन्दा पहिले तपाईँलाई दुईवटा कुरा म करेक्सन गर्छु। कृपया। पहिलो कुरा, हाम्रो पार्टीमा प्रथम अध्यक्ष र द्वितीय अध्यक्ष भन्ने नै थिएन, दुवै अध्यक्ष हो। र पछिल्लो दिनमा एकजनाले प्रधानमन्त्रीको रूपमा सरकार चलाउने र अर्कोले पार्टी कार्यकारी अध्यक्षको रूपमा पार्टी चलाउने भनेर प्रचण्डलाई कार्यकारी अध्यक्षको रूपमा स्थायी कमिटीले निर्णय गरेको हो। समान हैसियत भन्न खोज्नु भयो। समान हैसियत हो र पार्टीको हिसाबले कार्यकारी अध्यक्ष नै बढी एक किसिमले भन्ने हो भने बढी लेजिटिमेसी कार्यकारी अध्यक्षलाई हुने भयो। दोस्रो कुरा, पूर्व प्रतिनिधि सभा सदस्य भन्न अझै मिल्दैन। कहिलेसम्म? किनभने हाम्रो भनाइ अहिले पनि के छ भने लोगो लाउनु भएको रहेछ अनि मैले त्यो पनि प्रतिनिधि सभा जिउँदैछ भन्ने कुरा नै छ हाम्रो। किनभने हरेक तथ्य, प्रमाण, संविधान, हाम्रा चाहिँ राजनीतिक, वैधानिक सबै बाटोहरूले के भन्छ भने प्रतिनिधि सभा जीवितै छ। त्यस कारणले हामीले सभामुखलाई पनि भनिरहेका छौँ कि प्रतिनिधि सभा जीवित छ, त्यसलाई सञ्चालन गर्नुपर्छ। इभन तपाईँको भनौँ न अहिले संसदमा कायम भएका राजनीतिक दलहरूमध्ये प्रायः सबै दलहरू नै प्रतिनिधि सभा जीवित छ भन्ने गर्नुभएको छ। भने चाहिँ यो प्रतिनिधि सभाको मृत्यु हुने, मर्ने अथवा त्यो विघटन हुने त कुनै प्रावधानै छैन। यो त यसले आफ्नो कार्यकाल 5 वर्षको सम्पन्न गरेपछि अर्को प्रतिनिधि सभा आएपछि बल्ल यसले बाटो खुला गर्छ। त्यस कारणले प्रतिनिधि सभा अहिले पनि कायम छ। लोगो लाउनु भएको रहेछ नि त, फेरि स्वीकारेको त ग्रहण गरेको त्यति बेला पनि कहिले लगाइदियो कहिले लगाइँदैन थियो, त्यो त्यति ठुलो कुरा भएन। तर अब तपाईँहरूको जो राजनीतिक जीवन छ नि, तपाईँ पनि 50 नागिसक्नुभयो, राजनीतिमा एक खाले योगदान पनि रह्यो। तपाईँहरूको राजनीतिक जीवन चाहिँ मुठीमा गयो, मुठीमा। यसकारण मैले भने निर्वाचन आयोगले भोलि तपाईँहरूको पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा राख्छ कि या नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव पक्ष राख्छ। एक सर्वोच्च अदालतले हिजो मात्र संवैधानिक इजलास गठन गर्यो। अब सर्वोच्च अदालतले त्यो संवैधानिक इजलासले के निर्णय देला, के फैसला गर्ला, अर्को पक्ष यो यावत हेर्दाखेरि तपाईँहरूको राजनीतिक जो जीवन छ यो चाहिँ खतरामा पर्यो। अर्थात् आगामी दिन तपाईँहरूका लागि त्यति सुगम छैन, कठिन अवस्थामा प्रवेश गर्यो भन्ने त अर्थ लाग्यो। कठिन हाम्रो लागि मात्रै होइन, सिङ्गो मुलुकको लागि कठिन अवस्थामा प्रधानमन्त्रीले लानुभयो। प्रधानमन्त्रीले? हजुर, प्रधानमन्त्रीले त्यहाँ प्रवेश गराउनुभयो। मुलुकलाई एक किसिमको भन्ने हो भने दिशाहीन, गन्तव्यहीन त्यो टनेलभित्र, सोरुमभित्र उहाँले छिराउनु भएको छ। तर चाहिँ
एउटा लोकतान्त्रिक व्यवस्थामा के हुन्छ भने ती ठाउँबाट निस्किने विकल्पहरू पनि संविधानले दिएको हुन्छ, कानुनले दिएको हुन्छ। तपाईँले अघि जति पनि कुरा गर्नुभयो निर्वाचन आयोगको अथवा सर्वोच्च अदालतको संवैधानिक बेन्चको, उहाँहरूले निर्णय गर्ने आधार के हो त? हैन, उहाँहरूलाई बेन्चमा बस्नुभयो अथवा निर्णय गर्ने कुर्सीमा बस्नुभयो, के लाग्छ भन्ने आधारमा निर्णय गर्ने होइन नि। निर्णय गर्ने उहाँहरूको निम्ति पनि एउटा बेस हुन्छ। त्यो बेस भनेको संविधान हो। संविधानले के भन्छ त? दल सम्बन्धी ऐनले के भन्छ त? कानुनहरूले के भन्छ त? त्यसमा त बडा प्रश्न नै छ। अब त्यो प्रश्नतालाई कसैले संशोधन त गरेको छैन। संशोधन फेरि संसदले गर्ने हो, होइन? संसदले त त्यो संशोधन गरेको छैन भनेपछि निर्वाचन आयोगले हेर्ने पनि संविधान र दल सम्बन्धी ऐन हेर्ने हो, राजनीतिक दल सम्बन्धी ऐन हेर्ने हो। त्यसमा बडा प्रश्न के छ भने तत्कालीन अवस्थामा जुन अवस्थामा पार्टीभित्र विवाद भयो तर पार्टी विभाजनको तहमा जाने अवस्था आयो, त्यो अवस्थामा कुन पार्टी चाहिँ आधिकारिक हो वैध हो भन्ने कुराको जाँच त्यो बेलाका केन्द्रीय कमिटीका सदस्यको बहुमतले गर्छ। त्यो बहुमत को हो त भन्दा हिजो प्रचण्ड र केपी ओलीले पठाउनु भएको छ निर्वाचन आयोगमा नाम। जति बेला पार्टी एकता भएको थियो 441 जना। ओलीजीले त्योभन्दा पहिले पुनर्गठन भएको नाम पठाइदिइसक्यो। त्यो त उहाँको एउटा चाहिँ नि अध्यक्षको हैसियत व्यक्तिगत कुरा हो त्यो, होइन? त्यो उहाँको समूहको व्यक्तिगत कुरा हो। समूह छुट्टिएपछि त उहाँले जे पनि गर्न पाउनुहुन्छ नि, त्यही गर्नलाई त उहाँले समूह बनाउनु भएको नि। पार्टीलाई विधि विधान पद्धतिमा लान त उहाँ मान्नु भएन नि। नमानेको हुनाले उहाँले त्यो गर्ने ठाउँमा पुग्नु भएको नि। त्यसलाई त मैले के कमेन्ट गर्नु र? त्यसैले निर्वाचन आयोगले हेर्ने पनि त्यही नै हो। त्यति बेलाको केन्द्रीय कमिटी कता छ त? बहुमत कता छ त भन्दा आजको दिनमा बहुमत त केपी ओलीसँग भएन केन्द्रीय कमिटीको। त्यो त बडा प्रश्न छ, घाम जत्तिकै छर्लङ्ग छ। अब निर्वाचन आयोग प्रमुख आयुक्तहरूले हेर्ने त यही हो नि, नम्बर 1। नम्बर 2, सर्वोच्च अदालतले हेर्ने के त? हैन, प्रधान न्यायाधीशज्यूहरूले हेर्ने के त भन्दा संविधान हेर्ने हो। संविधानले संसदको विघटन, प्रतिनिधि सभाको विघटन कति बेला हुन्छ भनेको छ भन्दा धारा 76 नै भनिएको छ। धारा 76 मा 3टा 4वटा विकल्पहरू दिएको छ। भनौँ न प्रतिनिधि सभाको निर्वाचन भएपछि पहिलो विकल्प भनेको बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री हुने हो। त्यसमा कुनै विवादै भएन। त्यही प्रक्रियाबाट केपी ओलीजी निरन्तर हुँदै हुनुहुन्छ। त्यसरी नै आउनुभयो उहाँ। मानु कहिलेकाहीँ हुन्छ नि हामी जस्तो ठाउँमा हङ पार्लियामेन्ट हुन्छ, बहुमत आउँदैन। त्यस्तो अवस्थामा दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनाउने दोस्रो विकल्प भनेको छ। अहिले दोस्रो विकल्पमा पनि हामी छैनौँ। पहिलो विकल्प नै कायम छ। तेस्रो विकल्प के छ भने त्यो पनि भएन, दुई वा दुईभन्दा बढी दल पनि भएन भने कहाँ जान्छ त भन्दा सबभन्दा ठुलो दलमा जान्छ, बढी सदस्य हुने दलमा जान्छ। त्यो दलले 90 दिनभित्र 30 दिनभित्र विश्वासको मत लिनुपर्छ, लिन सकेन। त्यसपछि कहाँ जान्छ त भन्दा फेरि अर्को पनि अन्तिम विकल्प छ कि प्रतिनिधि सभाको कुनै सदस्यले म यो प्रतिनिधि सभाको विश्वास जित्न सक्छु भनेर राष्ट्रपतिलाई आश्वस्त गर्नुभयो भने राष्ट्रपतिले उहाँलाई प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ र त्यसले पनि 30 दिनभित्र विश्वासको मत लिन जानुपर्छ प्रतिनिधि सभामा। प्रतिनिधि सभाले विश्वासको मत दिएन भने अब सम्पूर्ण विकल्पहरू सिद्धिए। त्यसकारणले अब प्रतिनिधि सभा विघटन हुन्छ र चुनावमा जान्छ 6 महिनाभित्र। यही त छ नि धारा 76। तर त्यो विकल्पको कहाँ सम्भावना थियो बताइदिनुहोस् त? प्रमुख प्रतिपक्ष काङ्ग्रेससँग त्यति थोरै सङ्ख्या छ, जनता समाजवादीसँग पनि किन थोरै त्यो त हरेक विकल्प छ नि। पार्टी फुटाउने तयारीमा हुनुहुन्थ्यो तपाईँहरू। यसको अर्थ कृष्ण प्रसाद भट्टराईले राजीनामा दिएर निस्किनु भयो प्रधानमन्त्रीबाट। उहाँकै दलको सरकार बन्यो नि त, त्यहाँ विकल्प थिएन त? त्यो विकल्प आज केपी ओलीसँग थिएन। उहाँ त संसदमा फेस गर्न जानु पर्यो नि। एउटा डेमोक्रेटिक लिडर हो भने त संसद छल्नु भएन नि, संसदलाई त सामना गर्नु पर्यो नि। ठिक छ नि, संसदले उहाँलाई विश्वासको मत दिन सक्थ्यो, त्यो सम्भावना त बाँकी नै थियो नि उहाँको लागि। मानु दिएन अरे, दिएन भने त एउटा लोकतान्त्रिक नेताले त के भन्छ भने मलाई संसदले विश्वास गरेन, म हटेँ। उसको के उचाइ हट्छ त्यसबाट? उसको प्रतिष्ठा गिर्छ? मैले हिजो पनि एक ठाउँ भनेको थिएँ, किशुनजीको प्रतिष्ठा गिर्यो त हैन? उहाँलाई नै आज हामीले सन्त नेता, कस्तो राम्रो नेता भनेर उहाँको पार्टीको मात्रै होइन उहाँका इतर विचारका मान्छेले पनि उहाँलाई सम्मान गरेका छन्। किन भन्दा यस्तै ऐतिहासिक जङ्क्चरमा उहाँले लोकतन्त्रको विरुद्धमा त कदम उठाउनु भएन नि। एउटा सिटिङ प्रधानमन्त्री चुनावमा हार्नु भएको थियो, त्यो पनि उहाँले स्वीकार्नु हो। तर अब तपाईँले टेक्निकल विषयलाई तपाईँले जसरी प्रस्तुत गर्नुभयो मैले त्यसलाई अन्यथा मान्दिनँ कि। तर
राजनीतिमा यी सबै चिजहरूको कतिपय सवालमा तुक नलाग्न सक्छ। अनि राजनीति यसो नि, तागतले आर्जन गर्ने विषय यसो बन्न नि त, सक्छ। राजनीति पनि त आज कहाँ गयो त भन्दा वैधानिक फैसलामा गयो नि। सडकबाट फैसला हुने भएको भए कसले कति ठुलो जुलुस निकाल्छ, कसले कति बढी भोट ल्याउँछ त्यसमा हुन्थ्यो। तर आज त कहाँ गयो त भन्दा राजनीतिको फैसला कहाँ गयो त भन्दा संसदमा यो सर्वोच्चमा गयो। न्याय निरूपणको ठाउँमा गएपछि त सर्वोच्चले त संविधानको व्याख्या त हो नि हो त। आज मानौँ न, आज केही कथम गलत व्याख्या गरे यो प्रतिनिधि सभाको विघटन ठिक छ भन्ने कुरा सर्वोच्चले स्थापित गर्यो भने जीवरामजी लेखेर राख्नुहोस् कि नेपालमा कुनै पनि संसदले फुल टाइम काम गर्दैन। किनभने हामीले 47 सालदेखि आजसम्मका अनुभवलाई आधार मान्दै संविधानमा के लेखियो त भन्दा संसद विघटन गर्ने कुरालाई सकेसम्म न्यारो डाउन गर्नुपर्छ है। यसलाई सहज ढङ्गले त्यो बाटोमा जाने उपाय प्रधानमन्त्रीलाई दिनु हुँदैन भनेर भनेको। नत्र 47 सालको संविधानमा त प्रधानमन्त्रीको विशेष अधिकारकै रूपमा व्याख्या गरेको थियो नि। विश्वनाथजीले त्यसरी नै व्याख्या गर्नुभएको थियो, पछि अरू केसमा पनि त्यसरी नै व्याख्या गरेको थियो हैन। यो देशमा के भएको छैन त? राजनीतिक हिसाबले हेर्नुहोस् न, शेरबहादुर देउवाजीले कोइरालाले पनि डिजल्भ गरेको इतिहास छ, बोरिस जोन्सनले पनि त्यो काम गरेको इतिहास छ। प्रजातन्त्रको जननी जुन त्यसकारणले नै तपाईँले बेलायतको जुन कुरा भन्नुभयो, बेलायतमा आउँदा आज कुन ठाउँमा आइसक्यो त भन्दा उनीहरूको प्र्याक्टिसमा अब प्रधानमन्त्रीले मात्रै संसद विघटन गरेर हुँदैन। यदि विघटन गर्ने हो भने संसदको बहुमत सदस्यहरूले विघटन गर्न सक्छ। त्यति उच्च स्तरको डेमोक्रेटिक अभ्यास त्यहाँ गइसक्यो नि। यी सबै अनुभवहरूबाट हामी त्यहाँ एउटा बताइदिनुहोस् त, प्रधानमन्त्री एक्जिक्युटिभ अथोरिटी अर्थात् अधिकार सम्पन्न प्रधानमन्त्री अनि अधिकारविहीन राष्ट्रपति मुलुक चल्न सक्छ? यो जुन ढङ्गको जसरी च्याप्ने र अधिकारविहीन बनाउने जुन प्रयत्नको कुरा छ, प्रेरोगेटिभ राइटको हामी कुरा गर्छौँ। यस्तो नि ओलीजी बारम्बार के भनिरहनु भएको छ भने मलाई यतिसम्म कि एकजना मानिस नियुक्ति गर्ने 1 2 3 यति चाहिँ मेरा मान्छे राखिदिनुहोस्, यति तपाईँले राख्न सक्नुहुन्छ, यति फलानाको, यति ढेस्कानाको। एज अ होलमा राजपाटमा यसरी भागबण्डमा जाने स्थिति भएपछि मेरो यो बाध्यात्मक, उहाँले सार्वजनिक रूपमा नि बोल्नु भएको छ। होइन, त्यो बाध्यता अथवा त्यो उहाँलाई अप्ठ्यारो परेको समाधान कहाँ खोज्ने त? संसदलाई दोष दिन पाइएन नि। संसदको हत्या गरेर चाहिँ नि उहाँले आफू उम्किन पाउनुहुन्न नि। उहाँको अप्ठ्यारो छ भने उहाँको जहाँ अप्ठ्यारो छ त्यहाँ हल खोज्नुहोस् न। चुनावको तिथि घोषणा गरिसक्नुभयो नि, कसरी संसदको हत्या हो र फेरि संसदीय चुनाव आगामी 78 वैशाख 17 र 27। लोकतान्त्रिक व्यवस्थामा प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्न खोज्छ के? खोज्दैन। प्रधानमन्त्रीलाई चाहिँ सपाट बाटो चाहिँ त एकदम 120 स्पिडमा जहाँसुकै जा भनेको त छैन नि संविधानले। संविधानले के भनेको छ भने चेक एन्ड ब्यालेन्स गरेको छ नि। तपाईँले योभन्दा बढी गर्न सक्नुहुन्न। ल ठिक छ, संवैधानिक परिषदमा उहाँलाई अप्ठ्यारो पर्यो। आखिर संरचना त त्यही छ नि संवैधानिक परिषदको। अप्ठ्यारो पर्यो भने त त्यहाँ पो फुकाउनु पर्यो त नि। संवैधानिक परिषदमा नियुक्ति गर्दा जे अप्ठ्यारो परेको छ त्यहीँ फुकाउनु पर्यो नि। त्यहाँ फुकाउने के कला हो त्यो सिप त उहाँले बुझ्ने कुरा हो। तर त्यो भएन भनेर कानुनै संशोधन गर्ने, संविधानै संशोधन गर्ने त्यो भएन नि। पार्टीले अप्ठ्यारो पार्यो मान्नु न, पार्न सक्छ नि। पार्टी त विभिन्न विचारहरूको सङ्गम हुन्छ नि हैन, विचार समूह हुन्छन्, मान्छेको आकाङ्क्षा हुन्छन्। पार्टी भने त कुनै एकल व्यक्तिको निर्णयबाट जाँदैन नि। आज उहाँ जसरी पार्टी बनाउन खोजिरहनु भएको छ नि त्यसरी त पार्टी जाँदैन नि। तपाईँलाई म अलि अलग ढङ्गले विषय उठान गरेँ, यसैमा अलिक खेप्ने भन्छ नि, यसलाई अन्यता नटार्नुहोस्। तपाईँ त्यो पार्टीको स्थायी समितिको सदस्य अर्थात् महत्त्वपूर्ण जिम्मेवारीमा रहेको व्यक्ति, निर्णायक तहको भने मैले, तपाईँ मन्त्री, अस्तिसम्म मन्त्री हुनुहुन्थ्यो, तपाईँसहित 7 जनाले राजीनामा दिनुभयो। प्रचण्डजीका 5 जना, तपाईँहरू तत्कालीन पूर्व एमालेका 2 जना, 7 जना। तपाईँले यो पार्टीको यो विग्रह विभाजन यो हविगत हुनबाट जोगाउनका लागि के प्रयत्न गर्नु? धेरै प्रयत्न गर्यो नि। तपाईँको गएको भदौ 26 गतेको स्थायी कमिटी जुन बैठक हो त्यो बैठकमा पार्टीलाई विभाजनबाट हुन नदिनका निम्ति नै 2टा महत्त्वपूर्ण निर्णय गरेको छ त्यो बेला। एउटा केपी ओलीलाई 5 वर्ष सरकार चलाउन दिने प्रधानमन्त्रीको रूपमा, अर्को महाधिवेशनसम्म उहाँ अध्यक्ष हुने। तेस्रो भनियो कि त्यसो गर्दाखेरि उहाँले सरकार र पार्टीलाई मा सहमति कायम गर्ने, मिलाएर लाने। उहाँलाई तेस्रो बुदा मात्रै मन परेन कि मिलाएर लाने कुरा मन परेन उहाँलाई। ब्ल्याङ्क चेक दियो नि त पार्टीले त, हेर्नु त, ल तपाईँ सरकार पनि चलाउनुहोस्, पार्टी पनि चलाउनुहोस्, तर मिलाउनुहोस् न। पार्टीभित्र त विभिन्न वैचारिक समूहहरू छन्,
यो त किन लुकाउनु पर्यो? तर उहाँलाई हटाउने प्रयास बिचमै भयो भन्ने आयो नि त फेरि। अनि जब आन्दोलन यो के भन्छ अन्तर्विरोधहरू चर्केपछि त एउटाले अर्कोलाई हटाउन खोज्छ नि, त्यो के अनौठो कुरा भयो? हटाउन खोज्छ, तर त्यो हटाउन खोज्ने भित्र पनि सहमति खोज्नुपर्छ नि त। सहमति खोज्दै खोज्दै हामी यहाँसम्म आएका हौँ नि। जब एउटा नेतालाई पार्टीका वैधानिक मञ्चहरूले अविश्वास गर्छ भने त्यो नेताले मै हुँ भनेर पनि त बसिरहनु भएन नि। मैले ओलीजीको एडभोकेसी गरेको होइन, हिजो मसँगकै अन्तर्वार्ताको क्रममा उहाँले मैले सोधेको छु तपाईँ प्रचण्डजी कहाँ जानुभयो, त्यसपछि रामबहादुर थापा कहाँ आउनुभयो, त्यसपछि तपाईँ अरू काममा लाग्नुभयो, प्रचण्डजीसँग के कुरा भएको थियो, के प्रस्ताव राख्नुभयो तपाईँले भन्दा प्रचण्डजीलाई मिलेर जाउँ भन्ने मैले प्रयास गरेँ, जे तपाईँका चाहनाहरू छन् कतिपय कुरालाई म सम्बोधन गर्छु भन्ने मैले प्रयास गरेँ। तर प्रचण्डजीले अब त्यो अवस्था समाप्त भइसक्यो, अब बहुमत अल्पमतमा अब फैसला हामी गर्छौँ भन्ने रूपमा पुगेपछि मैले सहन सक्ने एज अ म प्रथम अध्यक्ष, उहाँले दाबी नै गर्नु एज अ म प्रथम अध्यक्ष मेरो त्यो खालको कन्ट्रिब्युसन मैले आश्रय दिएर म र प्रचण्ड बीच सहमति भएको हो, अरू प्रचण्डका कार्यकर्तासँग मेरो सहमति भएको होइन, माधवजीसँग पनि होइन, माधवजी अहिले प्रचण्डको कार्यकर्ताको रूपमा हुनुहुन्छ। त्यसकारण एज अ प्रधानमन्त्रीको मैले विशेषाधिकार मैले प्रयोग गरेँ, यो निर्णयमा म पुग्नु होइन बाध्य। हाम्रो केपी कमरेडको दृष्टिदोष अथवा उहाँको बुझाइ नै कमजोरी नै दिन्छ कि सबै मै हुँ, मैले आश्रय दिएको, मेरो कारणले जितेको, मेरो कारणले पार्टी बनेको। उहाँ त अस्ति भर्खरै नै पार्टी अध्यक्ष हुनुभयो नि 71-72 सालको महाधिवेशनमा, त्योभन्दा अगाडि पार्टी थिएन र उहाँ त अध्यक्ष हुनुहुन्थेन, उहाँ त महासचिव हुनुहुन्थेन। यो पार्टी अस्ति 72 सालमा उहाँले बनाएको हो र, अनि अर्कोलाई आश्रय दिएको होइन। यही नै हो नि सामन्तवादी सोच भनेको, हैकमवादी सोच भनेको त्यो हो नि, म बिना तिमीहरू बाँच्न सक्दैनौ। यस्तो कसरी लोकतान्त्रिक शब्द हुन्छ यो? हामी त डेमोक्रेटिक कुरा गरिरहेका छौँ नि। झन् उहाँले त जनताको बहुदलीय जनवाद भन्नुहुन्छ, मदन भण्डारीको कुरा गर्नुहुन्छ। मदन भण्डारीले त हरदम पार्टीभित्र लोकतान्त्रिकरणको कुरा गर्नु। म तपाईँलाई भनौँ कि 5औं महाधिवेशनको त म प्रतिनिधि हो नि, मैले देखिरहेको छु नि। 5औं महाधिवेशनले झन्डै तपाईँको 80% बढी प्रतिशत प्रतिनिधिले मदन भण्डारीको विचारलाई समर्थन गर्यो होइन, हामीले गऱ्यौँ, हामी सबैले गऱ्यौँ। त्यो बेला मदन भण्डारीले जस्तो चाहनुभयो त्यस्तै केन्द्रीय कमिटी बन्थ्यो, त्यहाँ को बोल्न सक्थ्यो त्यो बेला होइन। तर जब केन्द्रीय कमिटीको भोटिङ सुरु भयो, मनमोहन अधिकारीले, सीपी मैनालीले, झलनाथ खनाल जस्तो नेताहरूले, अरू कतिपय नेताहरूले मनोनयन गर्नु भएन र मदन भण्डारीले भन्नुभयो कि जबसम्म मनमोहन अधिकारीले मनोनयन गर्नुहुन्न तबसम्म म गर्दिनँ। अब मदन भण्डारी बिनाको केन्द्रीय कमिटी बन्छ? 100 जनाभन्दा बढीले 35 जनाको केन्द्रीय कमिटी छान्ने ठाउँमा मनोनयन गरेका थिए। पछि फेरि सहमति हुँदै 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 जाँदाखेरि मनमोहन अधिकारीलाई अध्यक्ष बनाएर उहाँ महासचिव बनेर ती 100 जनाका मनोनयन हलबाट फिर्ता लिएर सहमतिमा केन्द्रीय कमिटी बन्यो। जबकि उहाँको हलमा 80% भन्दा बढी होल्ड थियो। एउटा डेमोक्रेटिक लिडरले त त्यो गर्छ नि, असहमत पक्षलाई पनि लिएर आउँछ त। आफ्नो भन्ने जस्तै आफ्नो शैलीमा आफू जता फर्किया छ त्यतै फर्किने, आफू जसरी हिँड्छ त्यसरी नै हिँड्ने, आफूले जे गर्नु हुन्छ त्यही मात्रै गर्ने हो भने त पार्टी किन चाहियो र? पार्टी भने त त्यो होइन नि। 17औं 18औं शताब्दीमा जब पार्टीहरू बन्न थाले नि विश्वमा, एउटा चाहिँ औद्योगिक क्रान्तिको कालमा, पुँजीवादी क्रान्तिको कालमा, त्यो बेला पार्टी किन बने त भन्दा विचारहरूको मन्थन हुन्छ। यहाँ चाहिँ असहमत पक्ष पनि यहाँ बस्न सक्छ, स्पेस छ यहाँ होइन, स्पेस छ नि त पार्टीभित्र। असहमत हुन सकिन्छ, उहाँ अल्पमतमा पढ्न सक्नुहुन्छ, प्रचण्ड अल्पमतमा पढ्न सक्नुहुन्छ, माधव नेपाल अल्पमतमा पढ्न सक्नुहुन्छ। माधव नेपालले केन्द्रीय कमिटीका कयौँ डिसिजनहरूमा फरक मत लेख्नु भएको छ अफिसियल्ली। उहाँ त बसि त रहनु भएको थियो नि फरक मत लेखे पनि। माधव नेपालकै कुरा गर्नुहुन्छ भने म 7औं महाधिवेशनको पनि म प्रतिनिधि हुँ जनकपुरमा नेकपा एमालेको। त्यो बेला केपी ओली र माधव नेपालको बिचमा अन्तर्विरोध थियो, समर्थन माधव नेपाललाई भयो हलमा, केन्द्रीय कमिटी बन्यो। केपी कमरेडको पक्षमा भएका थुप्रै साथीहरूले केन्द्रीय कमिटीमा जित्न सकेनन्, पराजित भए। र माधव नेपालले जनकपुरबाट फर्केर काठमाडौँ आइपुग्दा नपुग्दै केपी कमरेडसँग नजिक भएका 14 जनालाई केन्द्रीय कमिटीमा मनोनित गर्नु। यो दृष्टान्त छैन त हामीसँग?
तर राजनीतिमा हिम्मत हुती र तागतले गरी खाने विषय पनि हो, वैचारिक पक्ष पनि होला, कतिपय विधि प्रक्रिया पनि होला। त्यो केका लागि भन्नु न, हिम्मत हुती हैन, घमण्ड केका लागि, इगो केका लागि, केका लागि? मानव जीवनको कोरिलेटेड जस्तो छ यो। एज अ होल संसारका जो मानव जाति यसलाई एक किसिमले भन्ने हो भने आजको नेकपा भित्रको अन्तर्विरोधको मुख्य वस्तु नै तपाईँले यही भन्नुभयो। ठिक हो, यही हो। इगो, घमण्ड, म के म हैन, म भन्ने हो नि त पार्टी चाहिँदैन के। अनि तपाईँले जुन अघि भन्नुभयो नि, मैले प्रयास गरेँ, म पार्टीको स्थायी कमिटीको सदस्यको हैसियतले, एज अ मिनिस्टरको हैसियतले पार्टी अध्यक्ष आगामी महाधिवेशनसम्म ओलीजी हुने, 5 वर्ष प्रधानमन्त्री रहने, अनि उहाँलाई किन हटाउन खोज्या त? तेस्रो मुद्दा थियो नि त हैन, सरकार र पार्टीको बिचमा समन्वय गरेर मिलाएर चलाउने। त्यसपछि पनि उहाँले जति नियुक्तिहरू गर्नुभयो पार्टीभित्र त छलफल गर्नु भएन। तपाईँले पनि विवेक प्रयोग गर्न पाउनु भएन? तपाईँले एज अ मिनिस्टर अहिले नगरौँ, त्यो बेलाका पछि कुनै बेला किताब लेखौँला के भयो कसो भयो होइन। आज म मन्त्रीबाट हटेँ भन्दैमा त्यो बेलाका सम्पूर्ण कुराहरूलाई बाहिर उद्घाटित गर्नु पनि हुँदैन। त्यो मेरो आफ्नो सेक्रेसीको कुरा हुन्छन्, गोपनीयताको कुरा हुन्छन्, सम्बन्धका कुरा हुन्छन् होइन। त्यसैले ती सबै कुरा अहिले नभनौँ, तर सहमतिहरू चाहिँ कसले उल्लङ्घन गर्यो भन्ने कुरा हेर्नुपर्छ क्या। आज नेकपाका साथीहरूले पनि यही हेर्नुपर्छ। पछिल्लै कुरा गरौँ न, पछिल्लो पौषको चाहिँ नि यो सहमति अनुसार ओलीजी चल्न चाहनु भएन। मङ्सिरको लास्ट दिन उहाँले अध्यादेश ल्याउनुभयो होइन, यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउनुभयो, जसको कारणले पौष 1 गते बहुमत प्रतिनिधि सभा सदस्यहरूले बैठक आह्वानको निम्ति राष्ट्रपतिको निवेदन दिन जानुभयो, भीमरावजी लगायत। त्यही दिन पार्टी फुटेको अवस्थामा गयो। त्यस्तो बेलामा हामीले फेरि प्रयत्न के गर्यौँ त भन्दा, आज फेरि 1 बजे त स्थायी कमिटीको बैठक थियो त्यो दिन, स्थायी कमिटीमा त जानु छ भनेपछि हामी स्थायी कमिटीका सदस्य साथीहरू नै बसेर फेरि छलफल गऱ्यौँ कि आजलाई कमसेकम पनि यो प्रधानमन्त्रीले अध्यादेश फिर्ता लिने क्याबिनेटबाट र उता समावेदनको निम्ति गएका साथीहरू पनि फर्किने, त्यो सहमति भएर स्थायी कमिटीमा गइयो। त स्थायी कमिटीले त्यही कुरा गर्यो होइन। तर राष्ट्रपतिमा गएका मान्छे त फर्के, अध्यादेश त फर्केन नि। उहाँले त्यही दिन अध्यादेश फर्काउनु पर्दैन, भोलिपल्ट फर्काउनु पर्दैन त सहमति भइसकेपछि? यदि त्यो भएको भए त एउटा वातावरण बन्थ्यो नि, ए ल है प्रधानमन्त्री पनि सहमतिहरू कार्यान्वयन गर्ने ठाउँमा आइपुग्नुभयो, ठिकै छ भन्ने ठाउँमा हामी जान्थ्यौँ नि। तर त्यो पनि गर्नु भएन। र यसले के देखिन्छ भने यो घटना घटाउनमा उहाँ धेरै पहिलेदेखि तयारीमा हुनुहुन्छ। उहाँले चाहिँ अब हामीलाई त होइन, ठुला नेताहरूलाई भनेको हामीले सुनेको नि होइन, तिमीहरूले यो कुर्सी ताक्यौ भने तिम्रो आँखा फुटाइदिन्छु, यो कुर्सी भाँचिदिन्छु। यो तहका शब्दहरू प्रधानमन्त्रीको लेभलबाट बोल्न मिल्ने कुरा हुन् र? प्रधानमन्त्री भनेको त एउटा शिक्षक पनि हो नि मुलुकको लागि, अभिभावक हो, शिक्षक हो नि, उसले पढाउनु पर्यो नि। मिडियामा आएर, तपाईँको मिडियामा आएर प्रधानमन्त्रीले बोलेका कुराको एक अर्थ हुन्छ जीवरामजी। हामी पनि, म चाहिँ सहायक मास्टरहरू हौँ, हामीले बोलेका कुराको नि अर्थ हुन्छ। हामी कस्तो बोल्छौँ, कस्तो संस्कार हामी स्थापित गर्छौँ, कस्तो संस्कृतिमा चाहिँ नयाँ पुस्तालाई हामी दिन्छौँ, यो हो नि त एउटा लिडरले सोध्ने। तर एज अ होलमा जुन राजनीतिक दृश्य देखिया छ नि नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको, प्रचण्डजीले चाहिँ शक्ति आर्जन गर्नुभयो, पूर्व एमालेवाला चाहिँ बहुत कमजोर भयो भन्ने अर्थ लाग्छ। यो किन यसकारण भनेको, भोलिका दिनमा चुनावमा तपाईँहरू जानुहुन्छ, कुनै न कुनै जहिले सुकै चुनाव होस्, अब तपाईँको नेता प्रचण्डजीलाई तपाईँले लिएर हिँड्नुपर्ने हुन्छ, तपाईँहरूको कित्ता काट भएको छ। यसले नेपालको राजनीतिमा भोलिका दिनमा तपाईँहरू अप्ठ्यारो अवस्थामा त पर्नुहुन्न। केही पनि अप्ठ्यारो हुँदैन। हामीले त्यो जानी बुझिकन नेपाल कम्युनिस्ट पार्टीको माओवादी र एमालेको एकीकरण गरेको। केपी ओलीले प्रचण्ड बोक्न तयार भएको होइन र? 2 वर्ष बोक्नुभयो त, बोक्न तयार हुनुभयो नि। बोक्न तयार नभएको भए त प्रधानमन्त्रीमा उहाँ पुग्नु नै हुन्थेन नि। म तपाईँलाई बताउँ कि चुनावको नोमिनेसन हुनु केही दिन अगाडि न हाम्रो 2टा पार्टी मिलेर चुनाव लड्ने कुरा हो। धुम्बाराईमा भएको स्थायी कमिटीको बैठक, मलाई लाग्छ यो असोज 13 गतेको बैठक हो। यो कति सालमा चुनाव हो? 74 सालको होइन, 74 सालको असोज 13 गतेको बैठक हो, मलाई याद भइन्छ।
त्यो बैठकमा कुनै एकजना नेताले माओवादी सहितको चुनावी एलायन्स बनाएर जाउँ भनेर भन्नुभयो। पार्टी अध्यक्ष केपी ओलीले त्यसलाई आउटराइट रिजेक्ट गर्नुभयो र उहाँलाई के भन्नुभयो भने तपाईँ माओवादीको एजेन्ट हो भन्नुभयो। भने चाहिँ हाम्रो अध्यक्षको मुड यो चुनावी तालमेल गर्ने छैन भन्ने बुझ्यो नि त हामीले। जब अध्यक्ष तयार छैन भने त गाह्रो हुन्छ भनिसकेपछि हामी त्यसरी नै उठ्यौँ आफ्नै हिसाबले अब चुनाव लड्यौँ। 2 दिनपछि असोज 15 गते उहाँले फेरि इमर्जेन्सी स्थायी समिति डाक्नु बालकोटमा आफ्नै घरमा र त्यो बैठकमा उहाँले आफै प्रस्ताव गर्नुभयो कि हामी माओवादीसँग चुनावी तालमेल गरेर जाने कुरा भएको छ र पर्यो भने पार्टी एकता पनि गर्ने कुरा भएको छ भन्दाखेरि स्थायी कमिटीले अनुमोदन गर्यो। कुनै आकस्मिक तागतले गाइड गरे भन्ने अर्थमा बुझाउन खोज्नु भएको? मैले भने नि 13 गते उहाँ तयार हुनुहुन्न, 15 गते उहाँ तयार हुनुहुन्छ। त्यो के बाह्य तागतसँग रिलेटेड विषय हो? बाह्य भित्र त्यो अहिले चर्चा नगरौँ, तर त्यो आवश्यकता उहाँले किन देख्नुभयो भने प्रधानमन्त्रीको कुर्सी थियो नि त, त्यहाँ जानको निम्ति त हामी अलग अलग पार्टी भएर चुनाव लड्दा पनि बा हामी बहुमतै ल्याउँथ्यौँ कि त्यो हिम्मत भएको त उहाँ बहुमत ल्याउने गरी नै लड्नुहुन्थ्यो नि, किन मिलेर जानु पर्थ्यो? आज उहाँ भन्दै हुनुहुन्छ नि 120 सिट ल्याउँछु, 50 लाख मत ल्याउँछु, यी सबै फसाएको कुरा हो। त्यो तागत आजको भन्दा ठुलो तागत त त्यही बेला थियो नि 74 सालको चुनावमा एमालेसँग। त्यो बेला त उहाँले हिम्मत गर्नु भएन, खुट्टा कमाउनु भयो एक्लै लड्न। एउटा तपाईँले मैले चयन गरेको शब्दलाई अन्यथा नठान्नुहोस् है, म कुनै तपाईँलाई पिन्च गर्ने हिसाबले भनिरहेको छैन, भन्दिनँ पनि, मेरो नेचर पनि त्यो होइन। तपाईँहरू घर न घाटको त हुनु भएन, किनभने अब तपाईँहरूको कार्यालय बल्खुमा पनि रहने सम्भावना क्षीण छ, ओलीजीले दिने सम्भावना छैन। धुम्बा राई उहाँले कब्जा नै गरिसक्नुभयो। अब तपाईँहरू पेरिस डाँडामा लुरु लुरु जाने आउने अनि के हुने बताइदिनुहोस् त। अनि शक्तिले बहुत चिज अर्थ लाग्छ नेपाल जस्तो देशमा। यी सबै प्राविधिक कुरा हुन् कि कार्यालय कहाँ रहन्छ, को चाहिँ कार्यालयमा गएर बस्छ, यो ठुलो कुरा होइन। यो ठुलो कुरा के हो भने आजको राजनीतिक विचारधाराले तपाईँ गाइड हुनुहुन्छ कि हुनुहुन्न? तपाईँको पार्टी टिक्ने पनि त्यसमा हो। धुम्बराई भनेको पनि भाडाकै घर हो नि, बल्खु त आफ्नै हो, बल्खु पनि हाम्रै हो, हाम्रै रगत पसिना छ नि त्यहाँ। त्यहाँ म तपाईँलाई बताउँछु कि हामी सबै कानुनी राज्यको कुरा गर्छौँ कि गर्दैनौँ? प्रधानमन्त्रीले कानुनी राज्यलाई ध्वस्त बनाउनुहुन्छ भने हाम्रा चाहिँ नि संवैधानिक निकायले के हेरेर बस्छन्, तिनीहरूको दायित्व के हो? कानुनी राज्यले के भन्छ? अघि मैले तपाईँलाई टिप्पणी गरेँ कि पार्टी विभाजन हुनसक्छ होइन, कहिलेकाहीँ दुर्भाग्य हो नि यो। कसैले मैले चाहेर भएको त होइन नि, विभाजनको स्थिति आएको त होइन। मेरो विचारमा केपी ओलीले पनि चाहनु भएको थिएन होला, प्रचण्डले पनि चाहनु भएको थिएन होला, तर घटनाहरू घट्दै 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 जाँदा यहाँ दुर्घटनामा पऱ्यो नि त। दुर्घटना पऱ्यो भने त मान्छे फेरि उठेर आफ्नो गन्तव्यमा त लाग्छ नि। त्यो गन्तव्यमा लाग्दाखेरि उसले हेर्छ कतापट्टि जाने, कुन सही दिशा हो भन्दाखेरि त्यहाँ कानुनी राज्यको अवधारणा त्यहीँनिर आउँछ कि। त्यसकारणले नै मदन भण्डारीले बौद्धले जनवादको कुरा उठाइरहँदाखेरि संविधानको सर्वोच्चता, कानुनी राज्य, मानव अधिकार, खुल्ला समाज किन लेख्नुभयो त भन्दा कम्युनिस्टहरू चाहिँ यस मान्दैनन् है भनेर 1990तिरको सोभियत सङ्घ, पूर्वी युरोपका विघटनहरूले एउटा हावा चलिरहेको बेलामा कम्युनिस्टहरू नै कानुनी राज्यका प्रवक्ता हुन्, कम्युनिस्टहरू नै संविधानको सर्वोच्चताका प्रवक्ता हुन्। त्यसकारणले आजको विश्वव्यापी लोकतान्त्रिक प्रणालीलाई हामी अवलम्बन गर्छौँ, त्यो हाम्रो दिशा हो भनेर मदन भण्डारीले लेख्नु हो। आज हामी उहाँका उत्तराधिकारी छौँ भने चाहिँ यो कुरालाई हामी फलो गर्छौँ कि गर्दैनौँ? कि नाम मात्रै लिन्छौँ मदन भण्डारीको, नाम मात्रै लिन्छौँ र हामी राज्यका सम्पूर्ण निकाय ध्वस्त बनाउँदै जान्छौँ भने किन हामीले त्यो मदन भण्डारीको नाम लिने? त्यो लिनु भएन। यदि हामी सही दिशामा जान्छौँ भने संविधानको सर्वोच्चता हो भने संविधानको सर्वोच्चता आधारमै जाउँ। संविधानले के भन्छ दलहरूको विभाजनको सन्दर्भमा, संसदको गठन पुनर्गठनको सन्दर्भमा, विघटनको सम्बन्धमा, धारा 76ले के भन्छ, अधिकार के छन् भन्ने कुरा नै हेर्नु पऱ्यो नि त होइन। त्योभन्दा बाहेकबाट जाने होइन नि। पार्टी कार्यालय कसका हुन्छन्, को कसका हुन्छन्, हो यस्तो एउटा अन्तरिम कालमा एउटा यो भनौँ न अहिले त एकदम तरल अवस्था छ नि, तरल अवस्थामा केही अप्रिय घटनाहरू घट्न सक्छन्। म देख्दैछु साथीहरूको हुल बनाएर ताला लाउँदै हिँडेका छन् जिल्ला जिल्लामा, के अर्थ हुन्छ त्यसको? हो यही संस्कारको विरुद्ध त लड्यौँ नि हामी।
हिजो पार्टीभित्र पनि यो संस्कार थियो, हुल उज्जत गर्ने, गुन्डागर्दी गर्ने, होइन, जबरजस्ती मान्छेहरूलाई मानसिक तनावमा राख्ने, दबाब दिने, मान्छेका विवेकहरूलाई चाहिँ बन्धक बनाउने। तपाईँले स्वीकारेको अध्यक्षकै नेतृत्वमा यत्रो 17,000 को ज्यान गएको छ, दुनियाँ हुलुज्जत भएको छ, मान्छे मारिएको छ, त्यही अनुहार लिएर तपाईँ हिँड्नुहुन्छ अनि त्यो चाहिँ तपाईँले केपी ओलीलाई नै सोध्नुहोस्, किन 17,000 मान्छे मारेकोसँग एकता गरेर चुनाव गरेर उसको समर्थनमा प्रधानमन्त्री हुनुभयो? त्यसको नैतिक अब दायित्व त केपी ओलीसँग छ। अथवा प्रचण्डले भन्नु 5,000 को चाहिँ मैले ज्यान मारेको जिम्मा लिन्छु, अरूको लिन्न भन्नु भएको छ। यो कुराको पनि बहस गर्दै जाने हो भने हाम्रो समाज कहाँ जान्छ त? मुलुकभन्दा 62-63 भन्दा अगाडि जान्छ। हो, केपी ओलीले यहीँ लान चाहनु भएको छ त? 62-63 अगाडि लान चाहनु भएको छ? आउनुहोस् न त, खुलेर बहस गरौँ। त्यो होइन भने त हामी यी सबै मुद्दाहरूलाई कहाँ गएर सेटल गरिरहेका थियौँ त भन्दा बृहत शान्ति सम्झौताबाट सेटल गरिरहेका थियौँ, होइन, अन्तरिम संविधान संसदबाट हामीले सेटल गरिरहेका थियौँ, संविधान सभाबाट सेटल गरिरहेका थियौँ, शान्ति प्रक्रियाबाट, होइन, सत्य निर्मोट मेलमिलाप आयोगबाट हामीले सेटल गरिरहेका छौँ। अब ती कुराहरू नै फेरि ल्याउने, त्यो ल्याउने भने उहाँ पनि त त्यसको दायित्व बोक्नुपर्छ नि। खै त त्यो सङ्क्रमणकालीन कुरा कहाँ गयो, त्यो सत्य निरूपण मेलमिलाप आएको मानु न, उहाँले ल त्यो कुरा चाहिँ हामीलाई दोष लाउनु, प्रचण्डलाई दोष लाउनु, ठिकै छ। उहाँसँग पनि त प्रचण्डसँग भएका साथीहरू छन् नि, आज उहाँको कमिटीमा छन्। ती मान्छेले के भन्छन् त उहाँलाई? लेखराजी त्यहीँ हुनुहुन्छ, टोप्बाजी त्यहीँ हुनुहुन्छ, मणिजी पनि त्यहीँ भएको म देख्दैछु। यी साथीले के भन्छन् त? त्यो जुन कुरा केपी ओलीले भन्दै हुनुहुन्छ त्यही धारबाट आएका साथीहरू त त्यहाँ छन् त। त्यति पनि विवेक पुर्याउनु पर्दैन? आफ्नै दायाँ बायाँ बसेका मान्छे छैनन् त्यहाँ? म इतिहास अलि सम्झाएँ है। एक समय तपाईँले सर्वोत्कृष्ट नेता ठान्नु भएको थियो वामदेव गौतमजीलाई। वामदेव गौतमजी सहमत हुनु भएन, यथास्थितिमा सर्वोच्चको फैसला नआएसम्म मौन रहने स्थितिमा देखिनुभयो रामबहादुर थापा। अनि यो तपाईँको फेरि यो किन फेरि लोयल्टी एकदम बीचमा नरहने किन, के कारण के पर्यो यो अलि स्पष्ट पार्दैन? उहाँको व्यक्तिगत स्वतन्त्रता हो नि, त्यसमा किन टिप्पणी गर्ने? उहाँलाई जे मन लाग्छ, जे चाहनुहुन्छ त्यो गर्न पाउनुहुन्छ। उहाँ जतिको नेताले कसैको प्रभावमा दबावमा यता उता गर्ने कुरा होइन। उहाँले हेर्दै हुनुहुन्छ होला घटनाक्रम, विश्लेषण गर्दै हुनुहुन्छ होला, होइन, के गर्दा ठिक हुन्छ भन्ने कुरा आजको दिनमा वामदेवलाई मैले सिकाउने हो, रामबहादुर थापा बादलजीलाई मैले भन्ने हो, होइन। उहाँहरू जतिको मान्छे, मभन्दा धेरै सिनियर मान्छेहरू, धेरै म्याच्योर्ड मान्छेहरूलाई त मैले चाहिँ नि यसो गर्नुहोस् उसो गर्नुहोस् भनेको भने त प्रधानमन्त्रीकै शैली हुन्छ, मैले अर्कोलाई हेप्ने शैली हुन्छ। एज अ होल तपाईँहरूको राजनीति दाउमा त लागेन? त्यो जुवारहरू जुवामा दाउमा राख्छन् नि, त्यो तहबाट सोच्नु पनि हुँदैन, आवश्यक पनि छैन। होइन, तर जनताले के बुझ्नु भयो भने भोलि तपाईँहरू एउटा कुरा के छ भने भोलि जनताका माझमा त जानुपर्छ। होइन, पार्टी विभाजन हुँदै जाँदाखेरि स्वाभाविक हो कि हिजोको अवस्था हुँदैन, त्यो कसैलाई पनि हुँदैन, होइन। जतिसुकै सान सौगा सत्ता छ भने पनि सत्ताहरू पनि ढल्छन्, ढलि नै रहेका छन्, होइन। ट्रम्पले पनि चुनाव गरेरै छोड्नु पऱ्यो नि त। उनीले सोचेकै थिएनन्, चुनावको परिणाम आएपछि पनि मान्दैनन् उनी। तर एउटा डेमोक्रेटिक मुलुकमा के हुँदो रहेछ त भन्दा राज्यका निकायहरू इन्डिपेन्डेन्ट हुँदो रहेछ। ट्रम्पले हालेको मुद्दा त अदालतले मानेन नि, स्वीकारेन नि, र आज उनले चाहिँ व्हाइट हाउस छोडेर जानु पर्दैछ। त्यही कारण यस्ता हुन्छन्, होइन। सत्ताको एउटा क्षणिक लाभ हुनसक्छ, तर त्यसले ठुलोभन्दा ठुलो जनमतलाई असन्तुष्ट बनाइराखेको हुन्छ। त्यही कारण यस्तो बेलामा मान्छेको व्यक्तिगत हिसाबले धरापमा पर्यो कि परेन, होइन, पर्न सक्छ, होइन। तर हामी जुन नेकपाको एउटा आधिकारिक पार्टी निर्माण गर्दैछौँ, यो पार्टी नै नेकपा नेपाल कम्युनिस्ट आन्दोलनको एकीकरणको मूल प्रभाव हो, होइन। त्यसकारणले नै अस्ति केन्द्रीय कमिटीबाट हामीले भन्यौँ केपी कमरेडले पनि संसद विघटन र अरू कतिपय उहाँका कमजोरीहरूलाई स्वीकारेर आत्मालोचना गर्नुहुन्छ भने फेरि पनि एकताको ढोका छ है त्यहाँ। यो त के लडाइँ हो र? हिजो माओवादी र चाहिँ नि एमाले कालमा हामी कति लड्यौँ भन्नुहोस् त? त्यस्ताका बिचमा त पार्टी एकीकरण गरेर आयौँ,
सबभन्दा बढी लडेको मै हुँ भन्ने केपी ओलीले आफै एकताको निम्ति हात बढाउनु भयो भने एकता भन्ने कुरा हुन्छ नि। आज सम्भावना छैन, आजको भोलि नै सम्भावना छैन, तर हामी हरदम त्यो प्रयत्न गरिरहनुपर्छ, फेरि पनि गरिरहनुपर्छ। किनभने हाम्रो जनमत जुन छ मिडल क्लास होइन, त्यसपछि तल्लो क्लास अनि माथिल्लो एउटा ठुलो पुँजीपति वर्ग, राष्ट्रिय पुँजीपति वर्गको जुन क्लास छ, त्यो क्लास त वास्तवमा यो विभाजनको स्थितिबाट त चिन्तित छ नि। त्यो क्लासको नेतृत्व फेरि पनि चिन्तित छ कि खुसी छ? छैन। हाम्रो जनमत कसरी खुसी हुन्छ? तपाईहरूको जनमत त हो, अधिकांश मानिस नै खुसी छन् कि भन्न खोजे। अब हाम्रो विरोधी त खुसी हुन्छन् नि, खुसी हुन्छन्। काङ्ग्रेसले ऊ त्यहाँ चाहिँ यसो होइन त्यो के होला कि भनेर हेरिरहेको छ। सबभन्दा प्रसन्न काङ्ग्रेसै होला। त्यसैले म काङ्ग्रेसलाई पनि भन्न चाहन्छु कि काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो भने लोकतान्त्रिक मूल्यहरूमाथिको आक्रमण हुँदा उसले मौन बस्नु हुँदैन। त्यसकारणले यहाँ फेरि एकपल्ट गिरिजाबाबुलाई सम्झिनुपर्छ नि, विघटित प्रतिनिधि सभाको पुनर्स्थापना भन्नु उहाँले। आखिर मुलुक त्यहीँ गयो नि। र प्रतिनिधि सभाको पुनर्स्थापनाबाट अन्तरिम संसद बन्दै संविधान सभासम्म गइयो र होइन सशस्त्र सङ्घर्षमा रहेको माओवादीलाई पनि यो बाटो उहाँहरूले दिनु ल्याइयो, गणतन्त्रमा गइयो। हामी सबैले दिउँ नि, त्यति बेलाको एमाले काङ्ग्रेस मिलेर यो बाटो उहाँहरूलाई दिउँ। जब बाटै दिँदैन भने त मान्छे कहाँ आउँछ त? तपाईँले राजनीतिमा तिक्रमको कुरा गर्नुभयो, तपाईँले त्यो सम्झाइदिनु हो। पुनर्स्थापना, मरेको संसदलाई बिउताउने पुनर्स्थापना भन्दा त्यो त तोम स्वाहा, त्यो आर्यघाटमै पुगेको, त्यो त ब्रह्मनाममै पुगेकोलाई राजाले बिउताइदिएको, नेताहरूले भनेको उनीहरूले दलको कारणले। तर त्यसैले त्यो राजतन्त्र खाइदियो। तिक्रम हुँदैन भने त राजनीतिमा त तागतले त तिक्रम हुँदो रहेछ, त्यो इतिहास मात्रै सम्झाएको। राजतन्त्र जाने अथवा नजाने भन्ने कुरा स्वयं राजतन्त्रभित्रै थियो कि बाहिरबाट हेर्दा काङ्ग्रेस कम्युनिस्टहरू मिले, माओवादी पनि मिल्यो, एमाले पनि मिल्यो, काङ्ग्रेस पनि मिल्यो अनि गयो भन्ने देखिन्छ होइन। त्यो सत्य पनि हो, बाहिरको कारण त्यही हो। तर आन्तरिक हिसाबले त्यो आफै कुइँदै त्यो चाहिँ नि खस्ने ठाउँमा पुगेको थियो कि जसले त उसलाई बचाउनु पर्ने अथवा बचाउँ भन्ने तागत नै केही पनि थिएन कि। फेरि अङ्कुर आउन थाले जस्तो देखिन्छ तपाईँको नि कमेन्ट सुनिन्छ सडकमा। त्यो त यस्तो के हो भने यस्ता विचारहरू के हुन्छन् जीवनमा भने यो मैले भन्छु कि यो चट्टानभित्रका पिपल जस्ता हुन् कि हाम्रो गाउँतिर चट्टानमा पिपल निस्किरहेको हुन्छ कि तर त्यो झाँगिँदैन, फैलिँदैन, बढ्दा पनि बढ्दैन कि त्यो टाक्सिएर बस्छ। आइडियोलोजी हो नि त होइन। 500 वर्ष अगाडि अमेरिकाको स्वतन्त्रता सङ्ग्राममा के विचार थिए नि आज पनि छन् नि, ती विचारको केही अंशहरू त्यहाँ छन्। औद्योगिक क्रान्तिको कालमा युरोपमा निस्केका कतिपय विचारहरू जो पछि असान्दर्भिक भए तर त्यसका केही अंशहरू त्यहाँ छन्। आज पनि हिटलरवादीहरू छन्, छैन होइन। कम्युनिस्टहरूमा पनि अनेक विचारहरू छन्। यस्ता कुराहरू भनेको के हो भने पिपलको बोट जस्तै के त्यो चट्टानबाट निस्किने जस्तै हो, आउँछ। राजतन्त्र चाहिन्छ भन्ने आउँछ। तपाईँका सबै विषयहरूमा म मत बजाउने हिसाबले गइरहेको छैन कि म अलि अलग ढङ्गले फेरि उठान गर्छु विषय। नेपालको राजनीति जुन ठाउँमा प्रवेश गरेको छ, अब नेपाली जनले कम्युनिस्ट हौँ भन्नेहरूलाई किन मत दिने? परीक्षण पनि भयो विगतमा, पञ्च, काङ्ग्रेस, कम्युनिस्ट यो तीनवटा पक्षको अलग अलग समयमा छोटो समयमा परीक्षण भयो। हामीले सबै खाले व्यवस्थाहरूको अनुभव पनि गर्दैछौँ। अब नेपाली जनले तपाईहरू जो विभाजित भएर भोलि मत जानु होला, वैशाखमै होला या 2 वर्षपछि होला, जहिले भए पनि जानु त पर्छ। अब के हुने बताइदिनुहोस् त। यो जुन दृश्य देखियो नि यस्तो हो, लोकतान्त्रिक राज्य व्यवस्थामा विकल्पहरू त्यसैले खोज्छ कि कसका विचारहरू सही छन् होइन। त्यस आधारमा न नेतृत्व अगाडि आउँछ, त्यस आधारमा सङ्गठन बन्छ। अब खालि कम्युनिस्टहरू मात्रै विभाजित हुँदैन नि, पुँजीवादी किता पनि विभाजित छ, कम्युनिस्टहरू पनि विभाजित होला होइन। किनभने विचार मिल्ने एक ठाउँ बस्ने त हो नि, विचार मिलेन भने अलग प्लेटफर्ममा जान्छ होइन। त्यसो हुँदा
भोलिको होइन एउटा प्रतिस्पर्धामा जनताले आफ्नो चोइस गर्छ नि, चोइस गर्छ। त्यति बेला हामी आफ्नो सार्थकता, आफ्नो आवश्यकतालाई पुष्टि गर्न जान्छौँ। होइन, मत माग्ने आधार हिजो के थियो भने गरिब दिन दुखीको कुरा तपाईँहरू गर्नुहुन्थ्यो, देशभक्तिको कुरा गर्नुहुन्थ्यो। राजनीतिक अस्थिरताको मूल कारण भनेको अल्पमतको सरकार हो र विकास नहुनुमा त्यो निरन्तर अस्थिर सरकार हो जो भन्नुहुन्थ्यो। अब त्यो सबै बाटो बन्द भयो, ठ्याक्कै पासो नै लगाउनु भयो नि त तपाईहरुले। त्यसमा जनताले अभूतपूर्व साथ हामीलाई दिएको हो, तर नेतृत्वको अदूरदर्शिता र गलत कदमले मुलुक दुर्घटना पर्यो हैन। हामी त्यो भन्नै पर्छ जनतामा, हाम्रो नेतृत्वको अदूरदर्शिता तर गलत नीतिका कारणले, दम्ब इगोका कारणले मुलुक दुर्घटना पर्यो हैन। त्यसमा हामी आत्मालोचित हुनुपर्छ। तर पनि आज पनि तपाईले भने जस्तै दिन दुखीहरूको, गरिबहरूको, मिडल क्लासको प्रतिनिधित्व गर्ने विचारधारा भनेको वामपन्थी विचारधारा हो, कम्युनिस्टहरू हुन् र त्यसको एकीकृत आन्दोलन हामी। पुष्टि कसरी भयो बताइदिनुस् त? यो लामो केही समय त तपाईहरुले शासन गर्नुभयो, यी सबै घटनाक्रमले पुष्टि भइ नै रहेको छ नि। झन्झन मानिस दुखी हुँदैछन्, गरिब र धनी बीच हैन, दूरी बढिरहेको छ। यत्रो कोभिड-19 को यत्रो हाहाकार, सारा मानिस समस्याग्रस्त अवस्थामा छन्, बेरोजगार छन्, उद्योग धन्दा चौपट छ, राहत प्रदानका कुरा न्यून छ। यो समस्या त कम्युनिस्टले यो हल गर्न सक्दैन भन्ने पुँजीवादी कित्ताले पनि कहाँ हल गर्यो? उसमा त झन् ठुलो समस्या चर्क्यो नि। बरु समाजवादी अभ्यास गरेको चीनले नै यसलाई हल गर्न कोसिस गर्यो र एक किसिमको सफलता प्राप्त गर्यो आजको क्राइसिसमा। भनेपछि समाज कतातिर जानुपर्ने रहेछ त भन्ने कुराको आइडियोलोजिकल बहस त्यहाँ हुनसक्छ। र फेरि यस्ता हिसाब किताब भनेको चाहिँ आजको दिन आज र भोलिको दिनमा टुङ्गिने होइन। राजनीतिक हिसाब किताब भनेको त शताब्दीसम्म पनि चल्छन्, दशकौँसम्म पनि हिसाब किताब चल्छन्। मेरो पालामा के होला, मैले के गर्ला भन्ने कुरा मात्रै हुँदैन। मैले चाहिँ सही दिशा दिन्छु कि दिन्न, बाटो देखाउँछु कि देखाउँदिनँ। त्यस कारण आजको नेकपाभित्रको क्राइसिसमा पनि हामीले सही बाटो नै देखाउनुपर्छ होइन। हाम्रा साथीहरू अल्मलिन सक्छन्, सत्ताको प्रभाव हुनसक्छ होइन, अनेक कुराहरू गरेर चाहिँ मान्छेलाई भुल्याउन सकिन्छ। तर हामी जस्तो मान्छेले सही बाटो दिनुपर्छ। र आजको दिनमा यति कुरा हो कि केपी ओलीका अरू थुप्रै हजार कमजोरीका बिच पनि हामी सँगै बस्न सक्छौँ। तर जब संवैधानिक व्यवस्थामाथि, राज्यका निकायहरूमाथि र जननिर्वाचित निकायमाथि कुनै संवैधानिक अधिकार बाहेक उहाँले खालि दम्बको आधारमा त्यसको चाहिँ नि आक्रमण गर्नुहुन्छ भने त्यो मैले भन्छु कि प्रतिक्रान्ति हो, त्यो प्रतिगमन हो। प्रतिगमनलाई साथ दिनु हुँदैन। अरू भनेका त तपाईँ संवैधानिक निकायमा के नियुक्ति भयो, ऊ नियुक्ति भयो, यो के भयो, केपी ओलीले एकलौटी गरे पनि गर्न पाउनु दिउँ न, केही फरक पर्दैन। के फरक पर्छ होइन? भोलि अर्कोले गर्ला। तर के छ भने त्यहाँभित्र पार्टी भनिसकेपछि पार्टीभित्र पनि सकेसम्म मिलाएर लैजाउँ भने त हो नि। तर जब उहाँले अलोकतान्त्रिक होइन, असंवैधानिक र मैले भने कि प्रतिक्रान्तिकारी कदम चाल्नुभयो, त्यहाँनिर उहाँसँगको सम्बन्ध टुट्यो कि। एज ए होलमा म तपाईँसँग व्यक्तिगत विषयमा केन्द्रित भएँ, भलै तपाईँप्रति आक्षेपको विषयमा उठाउन मेरो स्वभाव पनि त्यस्तो होइन। योगेश भट्टराई एउटा सम्भावना भएको तेस्रो पुस्ताको नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको युवा नेता भनेर मानिसले यसरी बुझ्थे। तपाईँ मन्त्री हुनुभयो, केही समय त मन्त्री हुनुभयो। तपाईँले दुनियाँलाई जगजाहेर गर्ने गरेर, देखाउने गरेर के काम गर्नुभयो बताइदिनुहोस् त, ताकि तपाईँले ठिकै मान्छे हो योगेश भट्टराई भन्ने पुष्टि हुने आधार बताइदिनुहोस् त। अब यस्तो पार्टीभित्र उखा गर्नुहुन्छ भने पार्टी एकताको रक्षा गर्ने, पार्टी एकतालाई बचाउने कुरामा हामी अन्तिमसम्म कोसिस गऱ्यौँ। जुन कुरा अघि तपाईँलाई मैले भने होइन, अन्तिमसम्म राजीनामा दिएर चाहिँ निस्किँदा पनि घनश्यामजी र मैले गएर प्रधानमन्त्रीलाई पार्टी एकता बचाउने केही कुरा छन् भने खोज्नुहोस् भन्यो होइन। त्यो बेलासम्म, त्यो साँझसम्म पनि, बेलुका त राति 8 बजे थियो होला। के भन्नुभयो उहाँले, के जवाफ दिनुभयो? त्यो कुरा अहिले नगरौँ, हामीले भन्यौँ होइन, भन्यौँ सवाल जवाफको कुरा नगरौँ अहिले होइन। अर्को तपाईँले मेरो मन्त्रालयको कुरा गर्नुहुन्छ भने मैले विदायीको क्षणमा पनि भनेको थिएँ, खास गरिकन पर्यटन क्षेत्रको पूर्वाधारमा हामी योजनाबद्ध ढङ्गले अगाडि बढ्ने तयारीमा थियौँ, अगाडि बढ्दै थियौँ। खास गरिकन अब पर्यटन क्षेत्र भनिसकेपछि पूर्वाधारको विकास हो, एयरपोर्टहरूको त्यसको आधुनिकीकरणको कुरा भयो होइन, त्यसका चाहिँ नयाँ इक्विपमेन्टहरू आएका छन्, त्यसलाई इन्ट्रोड्युस गर्ने कुरा भयो।
अन्तर्राष्ट्रिय जगतमा नेपालको हवाई क्षेत्रलाई प्रवेश गराउने र त्यहाँ चाहिँ विश्वास आर्जन गर्ने कुराहरू भयो नीतिगत रूपमा। त्यस्तै अब पर्यटन क्षेत्रमा हामीले यो पर्यटन पूर्वाधारको साझेदारीको कुराहरू अगाडि सारेका थियौँ। झन्डै 200वटा आयोजनाहरू म हिँड्ने दिन नै फाइनल गरेर हिँडे हो। अब ती अगाडि बढुन् ठिकै छ होइन। यिनै कुराहरूलाई हामी गर्दै थियौँ र मूलत यो पर्यटन अर्थतन्त्रलाई नेपालको राष्ट्रिय अर्थतन्त्रको एउटा महत्त्वपूर्ण खम्बाको रूपमा स्थापित गर्न विशेष गरिकन आन्तरिक र बाह्य पर्यटकलाई जोड दिने। त्यसैले मैले भनिरहेको थिएँ कि 2 दिनको बिदाको कुरा गरौँ देशभित्र होइन। त्यसले एउटा पर्यटन यो डोमेस्टिक टुरिज्ममा ठुलो महत्त्व दिन्छ। त्यस्तै यो पर्यटन बिदा होइन हाम्रा चाहिँ सार्वजनिक निजी खालका संस्थाहरूमा पर्यटन बिदाको कन्सेप्ट ल्याउँ, अरू देशमा पनि छ होइन। हामी यसरी एउटा नीतिगत डिपार्चरको दिशामा जाँदै थियौँ। अब अनफर्चुनेटली म निस्केँ, अब अरू कोही साथीले आएर गर्नु होला। त म कार्यक्रमको बिट मार्ने विषयतर्फ प्रेरित रहेँ है त। एज अ होल जुन नेपालको राजनीतिक ट्रेन्ड खास गरी लेफ्ट मुभमेन्टमा तपाईँहरूको पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपामा यो सबै गतिविधिका लागि यो परिस्थिति सिर्जनाका लागि प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ महत्त्वपूर्ण जिम्मेवार हो, अरू चाहिँ पानीमाथिका ओबाना हुन् भन्दिनँ म त्यो को जिम्मेवार अरू किन अरू यसमा प्रचण्डको अथवा माधव नेपालको अरू नेताहरूको कमजोरी छैन भनेर म भन्दिनँ। कमजोरी छन्, तर निर्णायक कमजोरीको कुरा गर्नु पऱ्यो नि त। हामीले निर्णायक कमजोरीको कुरा गर्नुहुन्छ भने त्यसमा अन्त दोष दिन मिल्दैन कि संसद विघटन प्रचण्डले गरेको होइन, संसद विघटन माधव नेपालले गरेको होइन, त्यो त केपी ओलीले गर्नुभएको नि। संसद विघटन नगर्दा त पार्टीभित्र फेरि सँगै बस्ने स्पेसर हुन्छ नि, हल हुन्छ नि त्यहाँनिर। त्यस कारणले मैले भने नि संसद पुनर्स्थापनापछि पनि हाम्रो पार्टी फेरि एक भएर जाने ढोका बन्द भएको छैन। एक दोस्रो, उहाँले केपी ओलीले आत्मालोचना गर्नुभयो, कमीहरू भए मिलेर जाउँ भन्नुभयो भने पनि त्यसपछि मिलेर जाने कुरा के हुन्छन् त, त्यो चाहिँ त्यसपछि 1, 2, 3 गर्दै आउन सक्छ। त्यहाँ मैले यहाँलाई अघि पनि निवेदन गरेँ कि आज हामी उत्तेजनामा आएर केपी ओलीसँगको सम्बन्धलाई एकदम शत्रुतापूर्ण सम्बन्धमा परिभाषित गर्नु हुँदैन। तपाईहरुले निकालिदिनु भयो, तपाई नेतृत्व तपाई पनि रहेको कमिटीले त ओलीजीलाई निकाल्यो, ओलीजीले त निकाल्नु भएर हिँड्छ। सुन्नु न, निकाल्न सक्छ नि, पुष्पलाललाई निकाले त, तर पुष्पलाल मर्नु भएन, विचार त उहाँकै छ त आज पनि, निकाल्न सक्छ नि पार्टीले। पार्टी सिस्टमबाट कहिलेकाहीँ निस्किन पर्ने हुन्छ नि। हामी आफै पनि कयौँ हाम्रा कमिटीबाट निस्केका छौँ, उहाँको मात्रै किन जिन्दगीको कुरा गर्नुहुन्छ? हाम्रा जिन्दगीका अरूका जिन्दगीका पनि कुरा गर्नु न। कति मानिसहरू आज होइन आन्दोलनबाट विमुख अथवा भनौँ न उनीहरूलाई चाहिँ पन्छाइएको छ। केपी ओलीले पन्छाउनु भयो होला, माधव नेपालले पन्छाउनु भयो होला, होइन? यी मान्छेको जिन्दगी होइन, केपी ओलीको अथवा माधव नेपालको प्रचण्डको मात्रै जिन्दगी हो। मर्मस्पर्शी कुरा होइन। केपी ओलीलाई दुख्दाखेरि मात्रै ऐया भन्नुपर्ने? उहाँले हानेका डन्डाले अरूलाई दुख्या छैन? ती बिचराले ऐया पनि भन्नु पाएको छैन। कयौँ अपमान सहेर केपी ओलीलाई प्रधानमन्त्री बनाउन क्याम्पेन गरेका छैनन् त? टिकट दिने कुरामा होस्, जिम्मेवारी दिने कुरामा होस्। यो समग्र तस्बिर हेर्दा यो सिस्टम खतरामा त परेको छैन? किन यसकारण मैले यो विषय उठान गरे। त्यस्तो आदर्श पुरुष जस्तो तपाईँ आफै पनि कोही पाइरहेको छैन भन्ने महसुस गर्नुभएको छ भन्ने कसरी मैले बुझेँ भने ओलीजीको कमी कमजोरीको कुरा गर्नु, माधवजीको प्रचण्डजीको एज अ होल हाम्रो त्यो आस्थाको पुञ्जको नेताको रूपमा हामी समाजले पाइ नरहेको कुरा जगजाहेर जस्तो छ। एज अ होल नेपाली काङ्ग्रेस बडा कमजोर अवस्थामा देखा पर्छ। नेपालको कम्युनिस्ट राजनीतिको यो गन्जागोलको जुन राजनीति तस्बिर देखा पर्यो, एज अ होलमा हेर्दा सबैले सबै चिज गर्नुहुन्छ भने अर्को अवैध बाटोबाट अर्कोले अर्को काम किन गर्न नहुने? यो एउटा अन्यल परिस्थितिमा त्यो अतिवादलाई स्पेस हुन्छ होइन। केपी गभर्मेन्टको कदमले अतिवादलाई स्पेस दियो। त्यो दक्षिणपन्थी अतिवाद हो, त्यो उग्रवामपन्थी अतिवाद हो, त्यो अतिवादलाई स्पेस दिएको छ। तर हामीले संविधान बनाउँदा के भन्यो भने अब नेपालमा यो एउटा सङ्क्रमणकालीन लामो सङ्क्रमणकाललाई हामीले अन्त्य गऱ्यौँ है। हाम्रो अबको संविधानले सङ्क्रमणकाललाई अन्त्य गर्यो।
हो सरकार बन्छन् आउँछन् जान्छन् होइन सरकार चाहिँ नि कोही बन्ला कोही नबन्ला त्यो बेग्लै कुरा हो त्यसले एउटा राजनीतिक अस्थिरता त त्यतातिर हुनसक्छ तर एज ए होल मुलुकको राजनीतिक सङ्क्रमणकाल चाहिँ अन्त्य भयो भन्यो त्यसको मतलब के भन्यो के हो त भन्दा हामीले संवैधानिक ढङ्गले यस्ता व्यवस्था गऱ्यौँ कि अब मुलुकलाई दुर्घटनातिर लाने सम्भावना हुँदैन किनभने यहाँ पार्लियामेन्ट छ यहाँ संविधान छ यहाँ अदालत छ त्यस कारण यी मुलुकका इन्स्टिट्युसनहरू जति बलियो हुँदै जान्छन् जति संस्थागत हुँदै जान्छन् तपाईँले भनेको आशंका पनि कमजोर हुँदै जान्छ तर संविधान के भन्छ संसदमा चल्न नदिने संसदलाई बन्धक बनाउने सर्वोच्चलाई प्रभावित गर्ने संविधान च्यात्ने हो भने त तपाईँले भनेको दिशा जान सक्छ म यस कारणले हाम्रो पार्टीको जोड किन हामी संसदमै फर्कौँ भन्दैछौँ त भन्दा संसदमा फर्किनु भयो भने संसदले 1000 विकल्प दिन्छ तपाईँलाई म कार्यक्रमको ठिक अन्त्यमा जुन संसदले अहिलेसम्म जनताका विषयलाई त्यति महत्त्वका साथ उठायो भनेर मान्छेले बुझिरहेका छैनन् चाहे कोभिड-19 को चाहे राष्ट्रिय महत्त्वका कतिपय विषय त्यो संसद त्यो भत्ता खानका लागि मात्रै नेपाली जनलाई किन बारम्बार तपाईहरु संसद बिउताउने कुरा गरिरहनु भएको छ तपाईको विशेषण एकदम पपुलर विशेषण हो म त्यसलाई इन्कार नगरौँ हैन मान्छेको भनाइ छ हैन भत्ता खान किन चाहियो भन्ने तर तपाईले यो हेर्नुपर्छ कि संसद बाहेकको विकल्प त्यो भन्दा डरलाग्दो हुन्छ हैन फ्रेश म्यान्डेटमा जाने नि फ्रेश जन 2-4 करोड मासिक संसदहरुको तलबमा गयो होला अर्को गयो होला हैन तर जब संसद हुँदैन तपाईको खेल्ने ग्राउन्ड नै तपाईले समाप्त गरेपछि अनि कहाँ गएर खेल्नुहुन्छ त फ्रेश म्यान्डेट लिने त्यो त फ्रेश म्यान्डेट भनेको पनि त त्यसको औचित्य पुष्टि हुनु पर्यो त्यसको टाइम हुनु पर्यो त समयमा भन्या छ नि 5 वर्ष चलाउनुस् अनि त्यसपछि फ्रेश म्यान्डेटमा जानु न 5 वर्ष त प्रतीक्षा गर्नु पर्यो नि अथवा संसदले कुनै विकल्प अब छैन भनेर निष्कर्ष निकाल्यो भने तपाई जानुस् न तर आज संसदमा त त्यो विकल्प छ नि केपी ओली नै हुन सक्नुहुन्छ अथवा केपी ओलीको विकल्पमा अर्को प्रधानमन्त्री हुन सक्छ हैन मुलुक त फेरि पनि एउटा सम्हालेर लानु पर्यो नि त हामीले जन खेल्ने ग्राउन्डहरु भत्काएपछि त मान्छेले जहाँसुकै अन्त ग्राउन्ड बनाउन थाल्छ त्यसलाई तपाईले कसरी रोक्नुहुन्छ अब त्यही साठगाँठ गर्न त्यसै गर्नको निम्ति यो कदम उठाएको हो भने त त्यो पनि पर्दाफास भोलि हुँदै जाला बिस्तारै हस् धन्यवाद धन्यवाद तपाईलाई आदरणीय दर्शकवृन्द उहाँ हुन्थ्यो योगेश भट्टराई नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य पूर्व मन्त्री पूर्व प्रतिनिधि सभा सदस्य समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर यो हो टेलिभिजन हेर्दै रहनुहोला नमस्कार यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ नेपाल टेलिकम राष्ट्रको सञ्चार गरिमा विकास बैंक एक्सेस टु अल गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवासँगको कारोबार Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home,